दर्शकबिन नमस्कार। तपाईँलाई यस फौजी युट्युब च्यानलमा स्वागत छ। म आज फेरि पनि एउटा नयाँ विषय लिएर उपस्थित भएको छु। आजको विषय भनेको सामान्य ज्ञान अर्थात् जीके क्वेसनहरू रहेको छन्। त्यसमध्ये पनि मैले आज इतिहास सम्बन्धी केही प्रश्नहरू लिएर आएको छु। त्यसमा मैले आज 1 देखि 45 सम्म धेरै नै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। साथीहरू, यदि तपाईँहरू लोकसेवा आयोगले लिने एक्जाम या त कुनै पनि क्विज प्रतिस्पर्धाको तयारी गरिरहनु भएको छ भने यस भिडियोले तपाईँलाई धेरै फाइदा पुर्याउनेछ भन्दै म आजको विषयलाई सुरु गर्न चाहन्छु। त्यसगरी साथीहरू, सुरु गर्नुभन्दा अगाडि तपाईँलाई एउटा सानो जानकारी पनि गराएको छ भन्दाखेरि तपाईँहरू हाम्रो यस फौजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र सँगसँगै साइडमा रहेको बेल आइकनको नोटिफिकेसनलाई पनि अन गर्नुहोला। त्यसगरी रहेको छ यहाँ 1 नम्बरमा हेर्नुहोला, त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? यसको सही उत्तर रहेको छ 2012 चैत 18 गते। त्यसगरी 2 नम्बरमा नरहरि शाह कहाँका राजा थिए? यसको सही उत्तर हुन्छ लमजुङ। त्यसगरी 3 नम्बरमा भद्रा देवास मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही उत्तर रहेको छ नरवेन्द्र। त्यसगरी 4 नम्बर रहेछ मानव गृह कसले निर्माण गरेका थिए? यसको सही उत्तर रहेछ मानदेव रहेको छ। त्यसगरी यहाँ रहेको छ 5 नम्बरमा न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? यसको सही उत्तर रहेको छ भूपतिन्द्र मल्ल। त्यसगरी यहाँ क्रमशः 6 नम्बरमा हेर्नुहोला, नेपालको इतिहासमा ऐतिहासिक प्रामाणिक राजा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेछ मानदेव। त्यसगरी 7 नम्बरमा मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? यसको सही उत्तर रहेछ चन्द्र शमशेर। त्यसगरी 8 नम्बरमा रातो मचिन्द्रनाथको रथयात्राको चलन कसले चलाए? यसको सही उत्तर रहेछ नरेन्द्र देव। त्यसगरी 9 नम्बरमा कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेछ साँगाको शिलालेखमा। त्यसगरी 10 नम्बरमा वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? यसको सही उत्तर रहेछ अंशुवर्मा। त्यसगरी यहाँ क्रमशः 11 नम्बरमा रहेछ नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? यसको सही उत्तर रहेछ 702 देखि 736 सम्म। त्यसगरी 12 नम्बरमा लिच्छवीकालीन समयमा पढ र पुराण नामक मुद्रा प्रचलनमा थियो। एक पुराणमा कति पढ हुन्थ्यो? यसको सही उत्तर रहेछ 16 पढ। त्यसगरी 13 नम्बरमा भोटो जात्राको प्रचलन कसले गरे? यसको सही उत्तर रहेछ नरेन्द्र देवले। त्यसगरी 14 नम्बरमा सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? यसको सही उत्तर रहेछ जुम्ला। त्यसगरी 15 नम्बरमा स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? यसको सही उत्तर रहेछ प्रचण्डदेव। फेरि यहाँ क्रमशः 16 नम्बरमा कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? यसको सही उत्तर रहेछ अनन्त मल्ल। त्यसगरी यहाँ 17 नम्बरमा बनेपा पनौती नाला धुलीखेल साँगा आदि सहरको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर रहेछ अनन्त मल्ल। त्यसगरी 18 नम्बरमा मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेछ चौतारा। त्यसगरी 19 नम्बरमा आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को हुन्? यसको सही उत्तर रहेछ जगप्रकाश मल्ल। त्यसगरी 20 नम्बरमा भद्रपुरका अन्तिम राजा को थिए? यसको सही उत्तर रहेछ रणजित मल्ल। त्यसगरी यहाँ क्रमशः 21 नम्बरमा राजर्षि भनेर कुन राजालाई चिनिन्छ? यसको सही उत्तर रहेछ सिद्धि नारायण सिंह मल्ल। त्यसगरी 22 नम्बरमा सर्वप्रथम चाँदीको मोहर लगाउने राजा को हुन्? यसको सही उत्तर रहेछ महेन्द्र मल्ल। त्यसगरी 23 नम्बरमा सर्वप्रथम तामाको पैसा चलन चलाउने राजा को हुन्? यसको सही उत्तर रहेछ रत्न मल्ल। त्यसगरी 24 नम्बरमा यक्ष मल्ल कसका छोरा थिए? यसको सही उत्तर रहेछ ज्योति मल्ल। त्यसगरी 25 नम्बरमा नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यसको सही उत्तर रहेछ यक्ष मल्ल। यहाँ क्रमशः रहेको 26 नम्बरमा काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा कसलाई भनिन्छ? यसको सही उत्तर रहेछ यक्ष मल्ल। त्यसगरी 27 नम्बरमा समाजलाई 4 जात 36 वर्णमा विभाजन गर्ने राजा को हुन्? यसको सही उत्तर रहेछ जयस्थिति मल्ल। त्यसगरी यहाँ रहेको छ 28 नम्बरमा जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? यसको सही उत्तर रहेछ 43 वर्ष। त्यसगरी 29 नम्बरमा गोरखनाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन्? यसको सही उत्तर रहेछ जयस्थिति मल्ल। त्यसगरी 30 नम्बरमा पशुपतिको आर्यघाट बागमती किनारामा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन्? यसको सही उत्तर रहेछ जयस्थिति मल्ल। त्यसगरी यहाँ क्रमशः 31 नम्बरमा रहेछ सेतो मचिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? यसको सही उत्तर रहेछ प्रताप मल्ल। त्यसगरी 32 नम्बरमा इन्द्रजात्रा कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ गुडका महादेव। त्यसगरी 33 नम्बरमा कुमारी पूजा गर्ने चलन कसले चलाएका हुन्? यसको सही उत्तर रहेछ गुडका महादेव। त्यसगरी 34 नम्बरमा गाई जात्रा कसले चलाएका हुन्? यसको सही उत्तर रहेछ जगत प्रकाश मल्ल। त्यसगरी 35 नम्बरमा काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर रहेछ जयप्रकाश मल्ल।
यहाँ क्रमशः 36 नम्बरमा रहेछ नेपालभित्र फेला परेका मातृत्व पितृत्वको ठेगाना पत्ता लगाउनेको व्यवहारिसे नाबालक कुन आधारमा नेपालगञ्जको नागरिक ठहर्छन् भनेको छ वंशज। त्यसै गरी 37 नम्बरमा सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्तान्तरण गर्ने को थियो यसको सहयोग रहेछ मेजर ब्रान्डसा। त्यसै गरी यहाँ रहेको छ 38 नम्बरमा नेपालमा मौजा प्रगना र जिल्ला भन्ने 3 तहको प्रशासनिक व्यवस्था कुन शासन कालमा थियो राणाकाल। त्यसै यहाँ रहेछ 39 नम्बरमा नेपाल र तिब्बत बीच कहिले केरुण सन्धि भयो यसको सहयोग रहेछ विक्रम सम्वत 1846 मा। त्यसै यहाँ क्रमशः रहेको छ भण्डारखाल पर्वमा सबैभन्दा पहिले मारिने को थिए यसको सहयोग रहेछ वीरध्वज बस्नेत। त्यसै 31 नम्बरमा पाण्डिकी अड्डा कहाँ थियो यसको सहयोग रहेछ सिंहदरबार। त्यसै 42 नम्बरमा गोर्खा राज्यको स्थापना कहिले भयो यसको सहयोग रहेछ विक्रम सम्वत 1616 भाद्र 25 गते। त्यसै 43 नम्बरमा रहेछ नेपाल सम्वतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ यसको सहयोग रहेछ राघवदेव। त्यसै 44 नम्बरमा अक्षराङ्क नामक पुस्तक निःशुल्क वितरण गर्ने व्यक्ति को थिए यसको सहयोग रहेछ देव शमशेर। यहाँ क्रमशः रहेछ 45 नम्बरमा सुनको अर्सफी मुद्राको रूपमा चलाउने राजा को हुन् यसको सहयोग रहेछ रणबहादुर शाह। त्यसै 46 नम्बरमा शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भागवतीमा कहिले गोली हानेको थियो यसको सहयोग रहेछ विक्रम सम्वत 1997 माघ 14 गते। त्यसै यहाँ रहेको छ 47 नम्बरमा काठमाडौँ टेक स्थित भीम कवनेश्वरको मन्दिर कसले बनाएका हुन् यसको सहयोग रहेछ माथाभरि सिंह थापा। त्यसै 48 नम्बरमा नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलोपल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो यसको सहयोग रहेछ राजा ज्ञानेन्द्र। त्यसै 49 नम्बरमा जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि कति थियो यसको सहयोग रहेछ 1 वर्ष 29 दिन। त्यसै यहाँ क्रमशः 50 नम्बरमा सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन् यसको सहयोग रहेछ श्री 5 त्रिभुवन। त्यसै 51 नम्बरमा नेपालको इतिहासमा बासठीकरण कुन राजाको पालामा भएको थियो यसको सहयोग रहेछ श्री 5 रणबहादुर। त्यसै 52 नम्बरमा नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो यसको सहयोग रहेछ विक्रम सम्वत 1981। त्यसै 53 नम्बरमा धर्म कचहरीको स्थापना कसले गरेका थिए यसको सहयोग रहेछ जङ्गबहादुर राणा। त्यसै 54 नम्बरमा नेपालको इतिहासमा एक वीराङ्गनाका रूप कसलाई चिनिन्छ यसको सहयोग रहेछ राजेन्द्र लक्ष्मी। त्यसै साथीहरू यहाँ क्रमशः 55 नम्बरमा हेर्नु होला नेपालको एकीकरण अभियानमा कीर्तिपुरमाथि कहिले विजय प्राप्त गरेको थियो यसको सहयोग रहेछ विक्रम सम्वत 1822। त्यसै यहाँ रहेको छ 56 नम्बरमा शहीद धर्मभक्त माथेमालाई सिफिलमा कहिले झुन्ड्याएर मृत्युदण्ड दिएको थियो यसको सहयोग रहेछ विक्रम सम्वत 1997 माघ 12 गते। त्यसै यहाँ 57 नम्बरमा रहेछ नेपालमा राण शासनको विरोधमा जयन्तु संस्कृतम आन्दोलन कहिले प्रारम्भ भएको थियो यसको सहयोग रहेछ विक्रम सम्वत 2004 साल। त्यसै यहाँ रहेको छ 58मा राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो यसको सहयोग रहेको छ विक्रम सम्वत 2011। त्यसै यहाँ 59 नम्बरमा निर्वाचित मन्त्रीमण्डलीय विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका थिए यसको सहयोग रहेछ विक्रम सम्वत 2017। त्यसै यहाँ क्रमशः 60 नम्बरमा रहेछ हरिसिद्धिको नाच हेर्दै मृत्यु हुने राजा को हुन् यसको सहयोग रहेको छ प्रताप मल्ल। त्यसै 61 नम्बरमा गुड्का मदेवले चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ गुडाङ्क। त्यसै यहाँ 62 नम्बरमा रहेछ मकवानपुरका अन्तिम सेनवंशी राजा को हुन् यसको सहयोग रहेछ दिगम्बरधन सेन। त्यसै यहाँ 63 नम्बरमा श्री 5 राजेन्द्रले माथोवर सिंह थापालाई के उपाधि दिएका थिए कला बहादुर। त्यसै यहाँ 64 नम्बरमा लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ यसको सहयोग रहेछ पाली। त्यसै यहाँ क्रमशः रहेछ 65 नम्बरमा लिच्छवीकालमा कुथेर अड्डाको मुख्य कार्य के थियो यसको सहयोग रहेछ राजस्व उठाउने। त्यसै यहाँ 66 नम्बरमा लिच्छवीकालीन समयमा लाइने त्रिकण भित्र कुन कुन कर पर्छन् यसको सहयोग रहेछ भाग बोर कर। त्यसै यहाँ 67 नम्बरमा यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवीकालमा कुन अड्डाको हो यसको सहयोग रहेछ लिगोवन। त्यसै यहाँ रहेको छ 68 नम्बरमा पशुपालनमा लाग्ने करलाई लिच्छवीकालमा के भनिन्थ्यो यसको सहयोग रहेछ भोग। त्यसै यहाँ 69 नम्बरमा विवाह सम्बन्ध विशेष तथा सामाजिक
कार्यहरूको व्यवस्था गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्थ्यो? यसको सही उत्तर रहेछ मापचोक। त्यसै गरी यहाँ क्रमशः 70 नम्बरमा रहेको छ मल्लकालमा राजालाई कामकाज गर्ने सहयोग गर्ने प्रधानमन्त्री सरहको पदलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेछ चौतारिया। त्यसै गरी यहाँ 71 नम्बरमा लिच्छवीकालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्थ्यो? यसको सही उत्तर रहेछ सुल्ली। त्यसै गरी यहाँ 72 नम्बरमा राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो? यसको सही उत्तर रहेछ छेवाडेल। त्यसै गरी यहाँ 73 नम्बरमा राणाकालमा रहेका 35 जिल्लामध्ये तराईमा कति जिल्ला थिए? यसको सही उत्तर रहेछ 12 जिल्ला। त्यसै गरी 74मा सरकारी कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका थिए? यसको सही उत्तर रहेछ भीम शमशेर। त्यसै गरी यहाँ क्रमशः रहेछ 75 नम्बरमा राणा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव कहिले अघि सारेका थिए? यसको सही उत्तर रहेछ विक्रम सम्वत 2031 फागुन 13। त्यसै गरी यहाँ 76 नम्बरमा फिस्टे महाराज भन्नाले कसलाई बुझिन्थ्यो? यसको सही उत्तर रहेछ चन्द्र शमशेर। त्यसै गरी 77 नम्बरमा द्वितीय विश्वयुद्धका नेपालमा प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेछ जुद्ध शमशेर। त्यसै गरी यहाँ 78 नम्बरमा काल भैरवलाई हँसाउने राजा को हुन्? यसको सही उत्तर रहेछ प्रताप मल्ल। त्यसै गरी यहाँ 79 नम्बरमा कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेछ फतेजङ शाह। त्यसै गरी यहाँ क्रमशः 80 नम्बरमा रहेछ पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? यसको सही उत्तर रहेछ विक्रम सम्वत 1825 असोज 13 गते। त्यसै गरी यहाँ 81 नम्बरमा काठमाडौँ उपत्यका पछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? यसको सही उत्तर रहेछ पूर्वतर्फ। त्यसै गरी यहाँ 82 नम्बरमा प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? यसको सही उत्तर रहेछ वाइस राज्य। त्यसै गरी यहाँ 83 नम्बरमा जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? यसको सही उत्तर रहेछ विक्रम सम्वत 1905। त्यसै गरी 84 नम्बरमा निर्वाणानन्द पदवी लिएका नेपालका राजा को हुन्? यसको सही उत्तर रहेछ रणबहादुर शाह। त्यसै गरी 85 नम्बरमा राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन थियो? यसको सही उत्तर रहेछ कोत पर्व। त्यसै गरी 86 नम्बरमा काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? यसको सही उत्तर रहेछ विक्रम सम्वत 1914। त्यसै गरी यहाँ 87 नम्बरमा रहेछ द लिभिङ लायन अफ नेपाल भनेर कसलाई चिनिन्थ्यो? यसको सही उत्तर रहेछ अमरसिंह थापा। त्यसै गरी यहाँ 88 नम्बरमा स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? यसको सही उत्तर रहेछ मानदेव। त्यसै गरी यहाँ 89 नम्बरमा मल्लकालमा गाउँ टोल शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था थियो? यसको सही उत्तर रहेछ पञ्च कचहरी र पञ्च समुच्चय। त्यसै गरी यहाँ क्रमशः 90 नम्बरमा राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? सुब्बा। त्यसै गरी यहाँ 91 नम्बरमा कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेछ मातृका प्रसाद कोइराला। त्यसै गरी यहाँ 92 नम्बरमा लिच्छवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेछ सर्वदण्डनायक। त्यसै गरी यहाँ 93 मा राणाकालमा सरकारी कर्मचारीको आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगरिनलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेछ ताजतोडा। त्यसै गरी यहाँ 94 नम्बरमा नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? यसको सही उत्तर रहेछ बलभद्र कुँवर। त्यसै गरी यहाँ क्रमशः रहेको छ 95 नम्बरमा किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? यसको सही उत्तर रहेछ विषय। त्यसै गरी 96 नम्बरमा न्याय विकासिनी कसको दस्तावेज हो? यसको सही उत्तर रहेछ जय स्थिति मल्ल। त्यसै गरी 97 नम्बरमा पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए? यसको सही उत्तर रहेछ इन्द्र जात्रा। त्यसै गरी यहाँ 98 नम्बरमा अन्तिम किराँती राजा को हुन्? यसको सही उत्तर रहेछ गस्ती। त्यसै गरी यहाँ 79 नम्बरमा किराँती वंशपछि कुन वंशले शासन गरेका थिए? यसको सही उत्तर रहेछ सोमवंशी। त्यसै गरी यहाँ क्रमशः रहेको छ 100 नम्बरमा भूकम्पमा परिमर्ने राजा को हुन्? यसको सही उत्तर रहेछ अभय मल्ल। त्यसै गरी 101 मा रहेको छ लिङ्गबल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? यसको सही उत्तर रहेछ लिच्छवीकाल। त्यसै गरी 102 मा आफूलाई विद्या पारङ्गत भनी लेख्ने राजा को हुन्? यसको सही उत्तर रहेछ जितामित्र मल्ल। त्यसै गरी यहाँ 103 मा रहेछ लिच्छवीकालीन व्यवस्थामा मल्लयुद्ध करका नाममा के कुरामा कर लगाइन्थ्यो? यसको सही उत्तर रहेछ मनोरञ्जन। त्यसै गरी यहाँ 104 मा लाइब्रेरी पर्व कसको पालामा भएको थियो? यसको सही उत्तर रहेछ भीम शमशेर। त्यसै गरी यहाँ 105 मा रहेको छ सैनिक बहादुरी देखाउनेलाई
चुडामणि पदक दिने राजाको हुन्, यसको संयुक्त रहेछ योगेन्द्र मल्ल। त्यस गरी 106मा सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजाको हुन्, यसको संयुक्त रहेछ रत्न मल्ल। त्यस गरी 107मा नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजाको हुन्, यसको संयुक्त रहेछ मानदेव। त्यस गरी 108मा नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो, यसको संयुक्त रहेछ जङ्गबहादुर राणा। त्यस गरी 109मा पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजाको हुन्, यसको संयुक्त रहेछ यक्ष मल्ल। त्यस गरी यहाँ क्रमशः रहेछ 110मा अरुण नदीको पौराणिक नाम के हो, यसको संयुक्त रहेछ महाप्रभा। त्यस गरी 111मा लक्ष्मी रणसिंह मल्ल कहाँका राजा थिए, यसको संयुक्त रहेछ काठमाडौँ। त्यस गरी 112मा आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजाको हुन्, यसको संयुक्त रहेछ नरेन्द्र देव। त्यस गरी 113मा मल्लपुरी कसले विजय गरेका थिए, यसको संयुक्त रहेछ मानदेव। त्यस गरी 114मा गाई जात्राको चलन कसले चलाएका हुन्, यसको संयुक्त रहेछ प्रताप मल्ल। त्यस गरी क्रमशः 115मा नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो, यसको संयुक्त रहेछ गिरवार्ण युद्ध विक्रम शाह। त्यस गरी 116मा भक्तपुरमा अन्तिम मल्ल राजाको हुन्, यसको संयुक्त रहेछ रणजित मल्ल। त्यस गरी यहाँ रहेछ 117मा काठमाडौँका अन्तिम मल्ल राजाको हुन्, यसको संयुक्त रहेछ जयप्रकाश मल्ल। त्यस गरी 118मा पाटनको अन्तिम मल्ल राजाको हुन्, यसको संयुक्त रहेछ तेजनर सिंह मल्ल। त्यस गरी यहाँ 119मा पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्, यसको संयुक्त रहेछ सिद्धिनारायण सिंह मल्ल। त्यस गरी यहाँ 120मा आफूलाई गौरवन्द विद्या परङ्गत भनेर चिनाउने राजाको हुन्, यसको संयुक्त रहेछ जगत प्रकाश मल्ल। त्यस गरी 121मा पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्, यसको संयुक्त रहेछ पञ्चदेव। त्यस गरी घोडे जात्राको प्रचलन कसले चलाएका हुन्, जयप्रकाश मल्ल। त्यस गरी यहाँ बिस्केट जात्राको चलन कसले चलाएका हुन्, यसको संयुक्त रहेछ जगज्योति मल्ल। त्यस गरी 124मा परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजाको हुन्, यसको संयुक्त रहेछ विश्वजित मल्ल। त्यस गरी यहाँ रहेको छ 125मा गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजाको हुन्, यसको संयुक्त रहेछ शिवदेश तृतीय। त्यस गरी 126मा शिलालेखमा श्रुति नेपाल अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजाको हुन्, यसको संयुक्त रहेछ वसन्तदेव। त्यस गरी 127मा नाग र वासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्, यसको संयुक्त रहेछ मानदेव। त्यस गरी 128मा सन्थाल जातिहरू बसोबास गर्ने जिल्लाहरू कुन कुन हुन्, यसको संयुक्त रहेछ झापा र मोरङ। त्यस गरी 129मा बेल विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ, यसको संयुक्त रहेछ नेवार। त्यस गरी यहाँ क्रमशः रहेछ 130मा सूचनाको हक नेपालको संविधान 2072को कतिऔँ धारामा रहेको छ, यसको संयुक्त रहेछ 27औँ। त्यस गरी 131मा नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो, यसको संयुक्त रहेछ रूपमती। त्यस गरी 132मा नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो, यसको संयुक्त रहेछ जलेश्वर। त्यस गरी 133मा पाल्पा जिल्ला के को लागि प्रसिद्ध छ, यसको संयुक्त रहेछ ढाका टोपी र करुवा। त्यस गरी 134मा नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाको स्वर समेटिएको छ, यसको संयुक्त रहेछ 20जना। त्यस गरी यहाँ 135मा रहेछ नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला कुन, यसको संयुक्त रहेछ मनाङ। त्यस गरी यहाँ 136 नम्बरमा अधिक वर्ष कति दिनको हुन्छ, यसको संयुक्त रहेछ 366। त्यस गरी यहाँ रहेको छ 137मा नेपालको जनगणना अनुसार 2068 अनुसार नेपालको सबैभन्दा कम साक्षर जिल्ला कुन हो, यसको संयुक्त रहेछ रौतहट। त्यस गरी 138मा नेपालमा महिषपाल वंशका कतिजना राजाहरूले जम्मा कति वर्ष शासन गरेका थिए, यसको संयुक्त रहेछ जम्मा 3 जना 111 वर्ष। त्यस गरी यहाँ 139मा कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो, यसको संयुक्त रहेछ हुमती छैटौँ किराँती राजा। त्यस गरी यहाँ रहेको छ 140मा किराँती राजा यल्लमरको पूर्व कदमको शालिग कहाँ रहेको छ, यसको संयुक्त रहेछ सङ्घसभा। त्यस गरी 141मा नेपालमा लिच्छवी शासन व्यवस्था कहिले सुरु भएको थियो, यसको संयुक्त रहेछ ईपू 300 वर्ष। त्यस गरी यहाँ 142मा रहेको छ नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधि चल्यो, यसको संयुक्त रहेछ 400 वर्ष। त्यस गरी 143मा 800 किराँतीहरू कहाँ मारेका थिए, यसको संयुक्त रहेछ पाटनको च्यासलमा। त्यस गरी यहाँ 144मा रहेको छ अंशु वर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए, यसको संयुक्त रहेछ 16 वर्ष। त्यस गरी यहाँ रहेको छ 145मा अंशु वर्माले बनाएको
कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? यसको सही उत्तर छ देवपाटन।